नमस्कार साथीहरु, एमएससी नेपालमा तपाईहरुलाई स्वागत छ। नेपाली व्याकरण अन्तर्गत काल भनेको के हो, यसका पक्षहरु के हुन् भन्ने बारेमा हामी यस भिडियोमा चर्चा गर्ने छौं। कृपया भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। काल भनेको क्रियाको समय बताउने शब्दलाई काल भनिन्छन्। काललाई तीन भागमा बाँडिएको छ: वर्तमान काल, भूतकाल र भविष्यकाल। वर्तमान काल जुन क्रियाद्वारा अहिले काम हुन्छन् र भइरहेको कामको समयको बोध हुन्छ, त्यस काललाई वर्तमान काल भनिन्छन्। जस्तै, म स्कुल जान्छु, श्याम भात खाँदैछ, मोहन दुई दिनले काम गर्दैछ, उसले खाएको छ। भूतकाल जुन क्रियाद्वारा बितेको समयको बोध हुन्छ, त्यस काललाई भूतकाल भनिन्छन्। जस्तै, मैले भात खाएँ, गोपाल भात खाँदै थियो, त त्यहाँ पुगेको थिइस्, तिमी लेख्दै थियो। भविष्यतकाल जुन क्रियाको आउने समयको बोध गराउनेछ, त्यस काललाई भविष्यकाल भनिन्छन्। जस्तै, हामी भात खानेछौँ, भोला पढ्नेछ, उनी कविता लेख्दै हुनेछ, तैँले काम गरेको हुनेछस्। वर्तमानकालका पक्ष: सामान्य वर्तमानकाल, अपूर्ण वर्तमानकाल र पूर्ण वर्तमानकाल। सामान्य वर्तमानकाल कुनै काम वर्तमान समयमा हुन्छन् भने बोध गराउनेलाई सामान्य वर्तमानकाल भनिन्छन्। जस्तै, म काम गर्छु, तिमी काम गर्छौ, राम काम गर्छ। अपूर्ण वर्तमानकाल वर्तमान समयमा नै कुनै काम भइरहेको छ भने बुझाउनेलाई अपूर्ण वर्तमानकाल भनिन्छन्। जस्तै, म काम गर्दैछु, त काम गर्दैछस्, ऊ काम गर्दैछ। पूर्ण वर्तमानकाल वर्तमान समयमा कुनै काम भइसकेको छ तर असर बाँकी नै रहेको बुझाउनेलाई पूर्ण वर्तमानकाल भनिन्छन्। जस्तै, म उठेको छु, त उठेको छस्, उनी उठेको छन्। भूतकालका पक्ष: सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अज्ञात भूतकाल र अभ्यस्त भूतकाल। सामान्य भूतकाल बितेका समयमा काम भइसक्यो भने बोध गराउनेलाई सामान्य भूतकाल भनिन्छन्। जस्तै, म उठे, त उठिस्, तिमी उठ्यौ, उनी उठे। अपूर्ण भूतकाल बितेको समयमा कुनै काम भइसकेको थियो भने बोध गराउनेलाई अपूर्ण भूतकाल भनिन्छन्। जस्तै, म खाँदै थिएँ, त खाँदै थिइस्, ऊ खाँदै थियो, उनी खाँदै थिए। पूर्ण भूतकाल कुनै काम बितेको समयमा नै भइसकेको थियो भने बोध गराउनेलाई नै पूर्ण भूतकाल भनिन्छन्। जस्तै, म सुतेको थिएँ, त सुतेको थिइस्, ऊ सुतेको थियो, उनी सुतेका थिए। अज्ञात भूतकाल कुनै काम आफ्नो परोक्षमा नै भइसक्छ अनि थाहा हुन्छ वा थाहा नपाइकन काम भएको बुझिन्छन् भने त्यस्तालाई अज्ञात भूतकाल भनिन्छन्। जस्तै, म सुतेछु, त सुतेको छस्, ऊ सुतेछ, राम सुतेछ। अभ्यस्त भूतकाल बितेको समयमा कुनै काम गर्ने बानी थियो भने अर्थ बुझाउनेलाई नै अभ्यस्त भूतकाल भनिन्छन्। जस्तै, म पढ्थेँ, त पढ्थिस्, तपाईँ पढ्नुहुन्थ्यो। भविष्यतकाल सामान्य भविष्यतकाल, अपूर्ण भविष्यतकाल र पूर्ण भविष्यतकाल। सामान्य भविष्यतकाल कुनै काम आउने दिनमा हुनेछ भने बोध गराउनेलाई सामान्य भविष्यतकाल भनिन्छन्। जस्तै, म बस्नेछौ, त बस्नेछस्, तिमी बस्नेछौ, उनी बस्नेछन्। अपूर्ण भविष्यतकाल कुनै काम आउने समयमा अगाडिदेखि हुँदै रहनेछ भने बुझाउनेलाई अपूर्ण भविष्यतकाल भनिन्छन्। जस्तै, म पढ्दै हुनेछु, त पढ्दै हुनेछस्, ऊ पढ्दै हुनेछ, उनी पढ्दै हुनेछन्। पूर्ण भविष्यतकाल आउने समयमा कुनै काम भएको हुनेछ भने बुझाउनेलाई पूर्ण भविष्यतकाल भनिन्छन्। जस्तै, म सुतेको हुनेछु, त सुतेको हुनेछस्, ऊ सुतेको हुनेछ, उनी सुतेका हुनेछन्। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अहिलेसम्म पनि यो भिडियो हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला।